नमस्कार विद्यार्थी भाइ भनार तपाईहरुलाई मेरो यस च्यानल म्याथ सल्भ कबुमा स्वागत छ। कृपया मेरो यस च्यानललाई लाइक, शेयर, कमेन्ट, सब्स्क्राइब गर्न नभुल्नु होला। हजुरहरुलाई मैले दिएको ज्ञान कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन नभुल्नु होला। यदि च्यानलमा नयाँ आउनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन बटन दबाउन नभुल्नु होला भन्दै म तपाईहरुलाई आजको क्लासमा बीजीय भिन्न अल्जेब्रिक फ्र्याक्सनको मैले तपाईलाई अस्ति 11.4 को अभ्यास 11.4 को मैले 1 र 2 को राख्दै थिएँ भने आज मैले तपाईहरुलाई 3 नम्बर को सिकाउने छु। ल हेर्नु होला, माया गर्दिनु होला, भिडियो सुरु देखि लास्ट सम्म हेरेर सहयोग गर्दिनु होला भन्दै म तपाईहरुलाई आजको यस भिडियोमा सिकाउन गइरहेकी छु। क्वेशन नम्बर 3 को सरल गर्नुहोस्। कसरी गर्ने त सरल? अलि ध्यान दिएर हेर्नु है विद्यार्थी भाइहरु, नत्र भने बुझिन, बिजामा गएर बुझ्दैन भने अरु क्वेशन गर्न सकिन्न। त्यही भएर अलि राम्रोसँग ध्यान दिएर हेर्नु होला र आफ्नो साथीहरुलाई शेयर गरेर अनि धेरै भन्दा धेरै सहयोग गर्दिनु होला है। ल भन्दै म तपाईहरुलाई सिकाउन गइरहेकी छु। ल हेर्नुस्, यहाँ सबैभन्दा सुरुमा यहाँ क नम्बर क्वेशन रहेको छ। x² - y² / x + y इंटू यक्स प्लस वाई अपन यक्स माइनस वाई को होल स्क्वायर। अब हेन यहाँ अब हमें अब यहाँ गुणन भएपछि हमें दुईटे कमन लिनुपर्छ। एक्स प्लस वाई इंटू यक्स माइनस वाई को होल स्क्वायर भयो हैन। दुईटे कमन आएपछि अब माथिको गुणनमा लेख्ने यक्स स्क्वायर माइनस वाई स्क्वायर इंटू यक्स प्लस वाई लेख्ने। त्यसपछि इजिकल टू अब हामीले यसलाई केमा खोल्न सकिन्छ, ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा खोल्न सकिन्छ। यहाँ हेर्नुहोस्, यक्स प्लस वाई यक्स माइनस वाई इन्टु यक्स प्लस वाई, यो वाई यहीँको छ है। यहाँ हेर्नुहोस् तलको यक्स प्लस वाई अब हेर्नुहोस् यहाँ एउटा भयो हैन। यसलाई हामीले के गर्न सकिन्छ, अब यसलाई यक्स यसलाई हामीले दुईटा गर्न सकिन्छ, यक्स माइनस वाई इन्टु यक्स माइनस वाई। अब हेर्नुहोस् कुन कुन कट्यो, यो र यो कट्यो अनि यो र यो कट्यो। अब र के यहाँ हेर्नुहोस् यक्स प्लस वाई अपन यक्स माइनस वाई के भयो त्यसको एन्सर। त्यसै गरी अर्को क्वेसन रहेको छ, यहाँ यक्स स्क्वायर प्लस 2 यक्स वाई प्लस वाई स्क्वायर अपन यक्स स्क्वायर माइनस वाई स्क्वायर इंटू यक्स माइनस वाई अपन यक्स प्लस वाई। यहाँ हेर्नुहोस् इजिकल टू। अब इजिकल टू हमें के गर्न पर्यो, अब यहाँ कमन लिन पर्यो। यहाँ हेर्नुहोस् सुरुमा हमें के लिन्छ, कमन लिन्छ, यक्स स्क्वायर माइनस वाई स्क्वायर इंटू यक्स प्लस वाई यक्स स्क्वायर प्लस 2 यक्स वाई प्लस वाई स्क्वायर भयो इंटू यक्स माइनस वाई। अब हेर्नुहोस् इजिकल टू। अब यहाँ यक्स माइनस वाई यो एउटा र एउटा काट्यो हैन, यो यसले एउटालाई काटो, यहाँ एउटालाई काटो, एउटा र हैन। अब हेर्नुहोस् यक्स स्क्वायर प्लस 2 यक्स वाई प्लस वाई स्क्वायर अपन यक्स माइनस वाई इन्टु यक्स प्लस वाई। अब हामीले यिनी दुईटालाई के गर्ने, खोल्ने। यहाँ हेर्नुहोस् यक्स स्क्वायर प्लस 2 यक्स वाई प्लस वाई स्क्वायर अपन यहाँ हेर्नुहोस् यसले यसलाई गुणन गर्नुहोस्, यक्स स्क्वायर भयो, यसलाई फेरि यसलाई गुणन गर्नुहोस्, यक्स वाई भयो अनि माइनस। अब यहाँ पनि के भयो, वाई यक्स भनेको यक्स वाई जो भयो अनि प्लस। अब प्लस अब माइनसै भयो, यो माइनस यो प्लस गर्दा माइनस भयो, वाई के भयो वाई स्क्वायर। अब हेर्नुहोस् वाई स्क्वायर भयो, यहाँ प्लस रह्यो है साथी भाइ, माइनस काट्यो, स्क्वायरमा खोल्दाखेरि माइनस काट्यो, प्लसको बाँकी रह्यो। अब यहाँ पनि प्लस भयो, यहाँ नि प्लस। यहाँ हेर्नुहोस् इजिकल टू यक्स स्क्वायर प्लस 2 यक्स वाई प्लस वाई स्क्वायर अपन यक्स स्क्वायर प्लस 2 यक्स वाई प्लस वाई स्क्वायर, यो र यो के गरेर काट्यो, यहाँ कति भयो 1 के भयो यसको एन्सर। त्यसै गरेर ग नम्बरको क्वेसन रहेको छ, यहाँ यक्स स्क्वायर माइनस 4 यक्स प्लस 4 अपन 3y माइनस यक्स वाई इंटू 4 यक्स माइनस 12 अपन यक्स माइनस 2। अब इसमें सुरू में कमन लिनुहोस्, 3y माइनस यक्स वाई इंटू यक्स माइनस 2 अनि पछि यक्स माइनस 2 यहाँ माथि के भयो यक्स स्क्वायर माइनस 4 यक्स प्लस 4 इंटू 4 यक्स माइनस 12। अब हेर्नुस् हामीले यसलाई के गर्न सकिन्छ हेर्नुस् गुणान गर्दाखेरि 4 हुने अनि जोड्दा घटाउँदा कति हुने 4 हुने अब हेर्नुस् x स्क्वायर माइनस 2 दुना कति भयो 4 भयो 2 दुना 4 2 दुना 4 यहाँ के भयो 2x - 2x + 4 अपॉन 3y - xy into x minus 2. अब यो माथि त छदै छ यहाँ अर्को 4x minus 12 is equal to. अब हेर्नुस् यहाँ x कमन ल्याउनुस् x minus 2 भयो minus 2 कमन ल्याउनुस् x minus अनि 2 भयो त्यसैगरी upon 3y minus xy into x minus 2. अब यो त छदै भयो 4x minus 12 into 4x minus 12 is equal to x minus 2 भयो एउटा x minus 2 अर्को भयो अनि यहाँ 4x minus 12 भयो 4x minus 12 upon 3y minus xy अनि into x minus 2 त्यसै गरेर यो र यो के भयो काट्यो is equal to x minus 2 into अब यहाँ 4 कमन लिनु 4 कमन लिएपछि x minus 3 भयो upon अब यहाँ 3 कमन ल्याए यहाँ 3 कमन ल्याएपछि के भयो 3y माइनस हैन y कमन ल्याउनुस् y कमन ल्याएपछि 3 माइनस x भयो इन्टु अब छैन x भयो इज इक्वल टु यो त काटिसक्यो अब हामीले फेरि यसलाई के गर्न सकिन्छ x माइनस 2 भयो अब यहाँ माइनस कमन ल्याएर यो 3 लाई अगाडि लिनु पर्छ माइनस 4 कमन ल्याएर अनि 3 माइनस x गर्न सकिन्छ अनि अपन y 3 minus x यो र यो के भयो काट्यो हैन अब हेर्नुस् यहाँ -4 into x -2 upon y के भयो यसको यति आन्सर त्यसै गरेर घ नम्बरको क्वेशन रहेको छ यहाँ a2 - b2 upon a2 + 2a + ab + 2b into a + 2 upon a plus 3 अब त्यसै गरेर यहाँ कमन ल्याउनुस् a square plus 2a plus ab plus 2b into a plus 3 कमन आएपछि यहाँ माथि के लेख्न सक्यो अब यसलाई सूत्रमा हाल्नुस् a minus b a plus b into a plus 2 अब त्यस्तै गरेर फेरि यसलाई खोल्नुस् यसलाई गुणन गर्नुस् यहाँ के भयो a को a स्क्वायर अनि a स्क्वायर गुणन गर्दा a स्क्वायर भयो प्लस ab माइनस ab अनि फेरि यसलाई गुणन गर्नुस् ab भयो b स्क्वायर माइनस b स्क्वायर भयो एला र एला गुणन गर्नुस् एला र एला गुणन गर्नुस् एला जस्ताको तस्तै राख्नुस् है यहाँ मिस्टेक भएछ सरी है यहाँ हेर्नुस् इज इक्वल टु एला र ए - बी जस्ताको तस्तै राख्नुस् अब एला गुणन गर्नुस् यहाँ ए स्क्वायर भयो ए स्क्वायर प्लस यहाँ 2a भयो अनि प्लस यहाँ ab भयो प्लस 2b अपन a स्क्वायर प्लस 2a प्लस ab प्लस 2b इन्टु a plus 3 यो र यो के भयो काट्यो अब यहाँ के बाँकी रह्यो a minus b upon a plus 3 यति के भयो यसको आन्सर यहाँ मिस्टेक भएछ है विद्यार्थीहरु सरी है यो र यो गुणन गर्ने बेला मैले उल्टो गुणन गरेछु त्यही भएर यसको लागि धेरै धेरै माफी चाहन्छु ल हेर्नुस् ए यो यसको आन्सर त्यसै गरेर 9 नम्बरको रहेको छ यहाँ y² + 10y + 24 upon y square plus 2y minus 8 into y minus 3 upon y plus 6 is equal to अब हामीले यहाँ के गर्नुपर्छ भन्नुस् पहिला हामीले खण्डीकरण गरेर इनलाई सानो फर्ममा ल्याउनुपर्छ यहाँ हेर्नुस् y square अब जोड्दा कति हुने 10 हुने अनि गुणन गर्दा कति हुने 24 हुने अब हेर्नुस् 6 चौको कति भयो 24 भयो 6 मा 4 जोड्दा कति भयो 10 भयो यहाँ हेर्नुस् प्लस 6y प्लस 4y प्लस 24 अपन वाई स्क्वायर। अब इसमें हेन अब जोड़ता घटाउँदा 2 हुने अनि गुणन गर्दा 8 हुने। हेन 4 दुना कति भयो 8 भयो, 4 2 जा कति भयो 8 भयो, अनि 2 मा 4 मा 2 गर्दा कति भयो 2 भयो। त्यसै गरेर हेर्नुस अब यहाँ प्लस 2 4y - 2y - कति भयो 8 भयो। अब 4 मा 2 गर्दाखेरि 2 भयो हैन, अब गुणन गर्दा कति भयो 8 भयो। अब इन्टु y - 3 अपन y + 6 यो जस्तो तस्तै राख्नुस् = अब यहाँ y कमन ल्याउनुस् कति भयो y + 6 प्लस अब यहाँ 4 कमन ल्याउनुस् 4 कमन लिएपछि y + 6 अपन यहाँ y कमन ल्याउनुस् फेरि y एउटा y रह्यो प्लस 4 भयो अनि माइनस 2 कमन ल्याउनुस् y प्लस 4 भयो। अब इन्टु y - 3 अपन y प्लस 6 इला जस्ताको जस्तै राख्नुस् = y प्लस 6 भयो एउटा, एउटा कति भयो y प्लस 4 भयो। अनि तल कति भयो y प्लस 4 भयो एउटा अनि एउटा y माइनस 2 भयो। इन्टु y - 3 अपन y प्लस 6 यो त छँदै छ। अब हेर्नुस् यहाँ कमन लिनुस् अब y plus 4 into y minus 2 and y plus 6 and here mathi kati bhayo y plus 6 into y plus 4 into y minus 3 ab yaha ke katincha yanus y plus 6 ra y plus 6 ke bhayo katyo, y plus 4 ra y plus 4 katyo, ab baki ke rayo yanus y minus 3 upon y minus 2 के भयो यसको यति आन्सर। ल फेरि हेर्नुस् अब अर्को क्वेशन रहेको छ 6 नम्बरको। अब हेर्नुस् 6 नम्बरको यहाँ x² - 3x - 10 upon x² - 5x + 6 * bx - 3b upon cx - 5c = अब यसमा पनि के गर्नुपर्छ खण्डीकरण। त्यस्तै गरेर हामीले यसलाई के भन्न सकिन्छ गुणन गर्दा 10 हुने 10 हुने अनि जोड्दा घटाउँदा कति हुने 3 हुने। यहाँ हेर्नुस् अब हामीले यसलाई के गर्न सकिन्छ x² - 5 दुना कति भयो 10 2 मा 5 मा 2 गर्दा कति भयो 3 5x + 2x - 10 अपन अब हामीले यसलाई कति गर्न सकिन्छ x² - हेर्नुस् माइनस अब गुणन गर्दा 6 हुने जोड्दा कति हुने 5 हुने। यहाँ हेर्नुस् 3x - 2x + 6 * bx - 3b / cx - 5c = अब यहाँ कमन ल्याउनुस् x कमन ल्याउनुस् x - 5 + 2 कमन आयो x - 5 अपन x कमन ल्याउनुस् x - 3 अनि -2 कमन ल्याउनुस् x - यो माइनसले माइनस प्लस के हुन्छ माइनस हुन्छ त्यही भएर यहाँ x - 3 भयो। अब इन्टु यहाँ अब के कमन आउँछ b कमन ल्याउनुस् x - 3 भयो। अब यहाँ केमा c कमन ल्याउनुस् दुईटैमा भएको c कमन अब x - 5 अब इक्वल टु यहाँ हेर्नुस् x + 2 अनि x - 5 अनि अपन x - 3 अनि x - कति भयो 2। अब हेर्नुस् यहाँ इन्टु bx - 3 अपन cx - 5 अब हामीले यहाँ के गर्न सकिन्छ काट्न सकिन्छ यो x - 5 ले केलाई काट्यो यो x - 5 काट्यो अनि यो x - 3 ले यो x - 3 लाई काट्यो अनि अब यहाँ बाँकी के रह्यो यहाँ हेर्नुस् यहाँ b रह्यो b अब यहाँ के बाँकी रह्यो x + 2 बाँकी रह्यो अपन यहाँ के बाँकी रह्यो c बाँकी रह्यो x - 2 यहाँ के छ x - 2 के भयो यसको यति आन्सर अहिलेलाई म तपाईहरुलाई यति सिकाउन गए म फेरि तपाईहरुलाई अनि अर्को गरेर राखिदिन्छु। मैले को तपाईलाई 6 डारु झ खुट्टे डारु झको मैले अर्को भिडियोमा राखिदिने छु। अहिलेलाई म तपाईहरुलाई चरिचित्र 6 सम्म मात्र गरेर राखिदिएकी छु। मैले अर्को पार्टमा अरु तीनटा क्वेशन राखिदिने छु। भिडियो अलि लामो भयो त्यसै कारणले मैले तपाईहरुलाई अर्को भिडियो बनाएर पार्ट 2 दोस्रो भाग भनेर राखिदिने छु। कृपया माया गर्दिनुलाई च्यानललाई अझै पनि सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन बटन दबाउन नभुल्नु होला। हजुरहरुलाई मैले दिएको ज्ञान कस्तो लाग्छ कमेन्ट पनि गर्नु होला र आफ्नो साथीहरुलाई धेरै भन्दा धेरै शेयर गरेर र सब्स्क्राइबर बढाइदिनु होला। प्लिज मेरो यति अनुरोध छ। मैले तपाईहरुलाई 8 क्लास म्याथको सबै च्याप्टर मैले तपाईलाई यस्तै गरेर राखिदिने छु। तपाईहरुलाई सजिलो पनि हुनेछ एक्जामका लागि भन्दै म तपाईहरुलाई आज यति सिकाए। हस्त धन्यवाद। जय नेपाल।